सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापनाको पक्षमा ऐतिहासिक फैसला गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू विश्वम्भर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले अब 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन राष्ट्रपति, प्रधानमन्त्री र सभामुखका नाममा परामादेश जारी गरेको छ। सर्वोच्च अदालतमा चलेको करिब 2 महिना लामो बहसपछि संसद विघटनको मुद्दा किनारा लागेको हो। बहसका क्रममा उठेका विभिन्न जिज्ञासाको जवाब दिँदै सर्वोच्चले मङ्गलबार 15 पृष्ठको संक्षिप्त फैसला सुनाएको हो। प्रधानमन्त्री ओलीले संसद विघटनको मुद्दा राजनीतिक भएकाले यसमा अदालत प्रवेश गर्न नमिल्ने तर्क गरेका थिए, तर अदालतले उनको तर्कलाई काटिदिएको छ। संविधानमा न्यायिक निरूपणको विषय हुँदैन भनेर प्रश्न व्यवस्था गरेको अवस्थामा बाहेक संविधानको व्यवस्था सम्बन्धी प्रश्न उठाएर अदालत प्रवेश गरेको विषयको निरूपण गर्नु अदालतको कर्तव्य भएको सर्वोच्चको ठहर छ। यसअघि भएका संसद विघटनको विवाद पनि अदालतले स्वीकार गरेको उल्लेख गर्दै फैसलामा भनिएको छ, केवल राजनीतिक महत्त्वका राजनीतिक क्रियाकलाप भन्ने जस्ता कुराको आवरणमा संविधानद्वारा निर्धारित सीमा वा परिधि नआएको भनी उठाएका प्रश्नको निरूपण गर्न पन्छिने हो भने यस इजलासले संविधान प्रदत्त जिम्मेवारी पूरा नगरेको अवस्था सिर्जना हुन सक्छ। संसद पुनर्स्थापना गर्न सर्वोच्चले टेकेका आधारहरू यस्ता रहेका छन्। 1. नेपालको शासन प्रणाली संसदीय मात्र होइन, मौलिक छ। सर्वोच्च अदालतले नेपालको शासन प्रणाली परम्परागत संसदीय व्यवस्था नभई नेपालको अभ्यासका आधारमा सुधारिएको मौलिक खालको भएको उल्लेख गरेको छ। संविधानमा प्रतिनिधि सभा र राष्ट्र सभा गठनका विषयमा गरिएका निर्वाचन, मनोनयन प्रणाली, मतदान, उम्मेदवारी र सहभागितालाई समष्टिमा हेर्दा संविधान परम्परागत संसदीय प्रणालीको प्रतिबिम्ब नभई संविधान सभा सदस्यहरूको लामो प्रयत्नपछि आएको दस्तावेज भएको सर्वोच्चले उल्लेख गरेको छ। संसदीय प्रणालीका अन्तर्भूत विशेषताभन्दा फरक ढङ्गले आफ्नै मौलिकताबाट सिर्जना गरेका संवैधानिक व्यवस्थाहरूको संरचनाबाट अनुप्रमाणित रहेको हुँदा यस संविधानमा परम्परागत संसदीय शासन प्रणालीका सबै गुणहरू स्वतः समाहित छैनन्, फैसलामा भनिएको छ। 47 सालको संविधानमा रहेको संसद विघटनको अधिकारको दुरुपयोग भएकाले त्यसबाट पाठ सिकेर संविधानका निर्माताहरूले प्रतिनिधि सभा विघटन सम्बन्धी व्यवस्थालाई संविधानमा निशर्त रूपमा खुला नछडेको पनि सर्वोच्चले उल्लेख गरेको छ। संविधानमा रहेका बन्देज अनुसार आइपरेको अवस्थामा बाहेक कसैको इच्छा वा आत्मनिष्ठ रूपमा देखिएको आवश्यकताको आधारमा जनतालाई समेत आर्थिक दायित्व पर्ने गरी प्रतिनिधि सभा विघटन गरिनु संविधान सम्मत नहुने पनि फैसलामा उल्लेख छ। 2. बहुमत प्राप्त दलको नेताले सरकार चलाउनै पर्छ। प्रधानमन्त्री ओलीले आफू 64% बहुमत प्राप्त दल नेपकाको संसद दलको नेता भएको र आफूले सरकार चलाउदिन जनतामा जान्छु भन्न पाउने तर्क गरेका थिए, तर सर्वोच्चको फैसलामा जनताबाट बहुमत गरेपछि प्राप्त दलको नेतासँग सरकार बनाउने र राज्य सञ्चालन गर्ने बाहेक अर्को संवैधानिक विकल्प नभएको बताएको छ। संसदीय दलको नेताको हैसियतले नियुक्ति भएका प्रधानमन्त्री तथा मन्त्री परिषद संसदप्रति उत्तरदायी भई तथा राज्य सञ्चालन गर्नु संवैधानिक नैतिकताको विषय पनि हो, फैसलामा उल्लेख गरिएको छ। 3. बाध्यात्मक रूपमा हुन सक्छ संसद विघटन। प्रधानमन्त्री ओलीले संसद विघटन गर्दा संविधानको धारा 76 को 1 र 7 लाई टेकेका थिए, तर सर्वोच्चले धारा 76 को व्याख्या गर्दै संसद विघटन बाध्यात्मक अवस्थामा मात्र हुन सक्ने बताएको छ। एउटा दलले बहुमत प्राप्त गरेपछि दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्ने र कुनै पनि दलले बहुमत नपाएको अवस्थामा 76 को धारा 2, 3 र 5 को विकल्पहरू हेर्दै जाँदा वा सोभन्दा बढी दलहरूबीच एकीकरण भई उपधारा 1 लागू हुने गरी संसदभित्र बहुमत प्राप्त भएको देखिने दल सिर्जना भए वा 2 वा 2 भन्दा बढी दलहरूबाट सरकार गठन हुन सक्ने नयाँ समीकरण सिर्जना भएमा सरकार बनाउने विकल्प संसदभित्र खोज्नुपर्ने धारा 76 को मनसाय भएको सर्वोच्चको फैसला छ। प्रधानमन्त्री नियुक्तिमा धारा 76 का 1 पछि अर्को प्रक्रिया संसदमा कार्यान्वयन हुँदा पनि प्रधानमन्त्री नियुक्ति हुन नसकेमा वा विश्वासको मत प्राप्त नभएमा मात्र बाध्यात्मक अवस्थामा धारा 76 को 7 अनुसार तत्काल बहाल रहेको प्रधानमन्त्रीको सिफारिसमा संसद विघटन हुने फैसलामा उल्लेख छ। संविधान निर्माताहरूले आफ्नै देशको विगतका संवैधानिक अभ्यासलाई मध्यनजर गर्दै संसदले सरकार दिन सक्ने अवस्था र विकल्प कायम रहँदासम्म संसदमा बहुमत भएका प्रधानमन्त्रीलाई 76 को 7 मा उल्लेखित
प्रावधानहरूको अभ्यास गर्नुपर्ने अवस्था परिकल्पना नगरेको सर्वोच्चको व्याख्या छ। 4. प्रधानमन्त्रीलाई विशेष अधिकार छैन। संसद विघटन गर्दा प्रधानमन्त्रीले धारा 85(1) को अभागै विघटन भएकोमा बाहेकलाई टेकेका थिए भने सरकारी र प्रधानमन्त्रीका निजी वकिलहरूले संसदीय शासन प्रणालीमा संसद विघटन प्रधानमन्त्रीलाई विशेष अधिकार हुने दाबी गरेका थिए। तर सर्वोच्चले उल्लेखित संविधानमा शाब्दिक रूपमा व्यक्त अवस्था परिस्थिति र अधिकार बाहेक अव्यक्त अधिकार पनि रहेको भन्ने दाबी स्वीकार योग्य नभएको बताएको छ। संसदले प्रधानमन्त्री दिने र प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुने धारा 76 को व्यवस्था रहेको भन्दै फैसलामा भनिएको छ। सीमित सरकारको अवधारणा अङ्गीकार गरेको संविधानले संसद विघटनको केही पूर्व अवस्थालाई लिखित रूपमा राखेको र अन्य अवधारणागत अधिकारलाई मौन र सुसुप्त रूपमा क्रियाशील राखेको अनुगमन गर्न सकिँदैन। संविधानको धारा 85 को 1 स्वतन्त्र धारा नभई 76 को 7 अनुसार संसद विघटन हुने संवैधानिक प्रावधान बुझाउने भन्दै संवैधानिक इजलासले संसदमा बहुमत प्राप्त प्रधानमन्त्री केपी शर्मा ओलीलाई 76 को 7 अनुसार संसद विघटनको सिफारिस गर्ने संवैधानिक अधिकार नै नभएको ठहर गरेको छ। यी 4 आधारमा टेकेर सर्वोच्चले पुस 5 मा भएको संसद विघटनको निर्णय तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकाले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर गरेको छ। दुर्दशापूर्ण हो कि बोल्नु परेन। सर्वोच्चले संसद विघटन दुर्दशापूर्ण हो वा होइन भन्ने विषयमा भने बोल्नु नपर्ने भएको छ। राजनीतिक दलभित्रको विवाद प्रचलित कानुन अनुसार नै समाधान गर्न सकिने भन्दै अदालतले संसद विघटन असंवैधानिक भइसकेपछि दुर्दशापूर्ण हो या होइन भन्ने विषयमा जानु नपर्ने सर्वोच्चको भनाइ छ। सर्वोच्चले संसद विघटन असंवैधानिक भएकाले यसलाई बदर घोषित गरेको छ। प्रतिनिधि सभाको विघटनका लागि नेपालको संविधानले निर्दिष्ट गरेका निश्चित पूर्वावस्थाको अभावमा तथा संविधानको आधारभूत मर्म मूल्य र मान्यताप्रति प्रधानमन्त्रीले राष्ट्रपति समक्ष गरेको 7795 को सिफारिस अथवा त्यसअनुसार राष्ट्रपतिबाट भएको विघटनको निर्णय विज्ञप्ति समेतका सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकाले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर हुने अवस्था आएको उल्लेख गरिएको छ। यो आदेशको परिणामबाट संघीय संसदको प्रतिनिधि सभा विघटनभन्दा पहिलेकै स्थितिमा पुनः स्थापना भई यथास्थितिमै काम गर्न सक्षम र सामर्थ्य रहेको पनि फैसलामा उल्लेख छ। प्रतिनिधि सभाको अधिवेशन 18 असारमा अन्त्य भएको र संविधान अनुसार 6 महिनाभित्र अर्को अधिवेशन आह्वान गर्नुपर्ने हुनाले अब 13 दिनभित्र अधिवेशन बोलाउन राष्ट्रपति, प्रधानमन्त्री र सभामुखको नाममा परामादेश जारी भएको छ।